नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्स को दोस्रो क्लासमा छौं। ठीक छ, आज हामी के टपिक्सहरु पढ्नेवाला छौं? थर्मल एक्सपान्सन, एक्सपान्सन इन लिक्विड, एनामलस एक्सपान्सन अफ वाटर, डिफेक्ट इन मेटालिक स्केल, पेन्डुलम क्लक प्रब्लम्स र इफेक्ट अन डेन्सिटी। यो टपिक्सहरुमा आज हामी कन्सेप्ट गेन गर्छौं। एकदम धेरै गहिरो खालको चाहिँ हामी कन्सेप्ट गेन गर्दैछौं। ठीक छ, त्यसको लागि तपाईहरुले के गर्नु पर्यो? कपी पेन लिएर बस्नु पर्यो र तपाईको मोबाइल सेट अथवा ल्यापटपलाई अलिकति रिजोल्युसन बढाएर आफुलाई सजिलो बनाएर फुर्सद मिलाएर बस्नु होला। ठीक छ, ओके। म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। एकदम इन्ट्रेस्टिङ छ, रमाइलो छ। आज हाम्रो दोस्रो क्लास छ, त्यसले गर्दाखेरि तपाईहरु इन्ट्रेस्ट लिएर पढ्नु होला है। ओके, पहिलो छ थर्मल एक्सपान्सन। आज हामी खासै न्युमेरिकलहरु गर्दैनौं। ठीक छ, आज हामी कन्सेप्ट यस्तो क्लियर गर्छौं त्यसले गर्दाखेरि अब हामीलाई न्युमेरिकल गर्नलाई त्यस्तो समस्या पर्दैन। थर्मल एक्सपान्सन। थर्मल एक्सपान्सन भनेको के हो त भन्दाखेरि कुनै एउटा अब्जेक्टलाई इन जनरल कुनै एउटा अब्जेक्टलाई चाहिँ कुनै एउटा सब्स्टेन्सलाई चाहिँ हामीले हिट दिने बित्तिकै के हुन्छ त त्यसको भोल्युम इन्क्रिज हुन सक्छ, लेन्थ इन्क्रिज हुन सक्छ, एरिया इन्क्रिज हुन सक्छ है। त्यसलाई चाहिँ हामी के भन्छौं त एक्सपान्सन भन्छौं, बढ्ने कुरा भन्छौं। ठीक छ, अब एक्सपान्सन चाहिँ विभिन्न किसिमको हुन्छ। लेन्थमा हुन्छ, ब्रेथमा हुन्छ, हाइटमा लेन्थमा हुन्छ, ब्रेथमा हुन्छ, अनि त्यसको भोल्युममा हुन्छ हैन। भोल्युम भनेपछि लिक्विडमा त झन् भोल्युमकै कुरा आउँछ है। त्यसको बारेमा आज हामी कुरा गर्नवाला छौं। एकदम रमाइलो कुराहरु गर्नेवाला छौं। मानौ ओके, खास चाहिँ एक्चुअली के हुन्छ, किन एक्सपान्सन हुन्छ भन्ने कुराहरु थोरै कन्सेप्ट गरेर त्यसपछि हामी विषयवस्तुमा छिर्नुपर्छ है। ओके, कुनै एउटा पार्टिकल छ माने यो अब्जेक्ट छ हैन। अब्जेक्टमा चाहिँ के हुन्छ त भन्दा कुनै एउटा यो यस्तो खालको पार्टिकल छ है। हामीले जुम गरेर हेर्यौं यसलाई। मानौ दुईटा मलिक्युल्सहरु यहाँ छन् अरे, विभिन्न खालका मलिक्युल्सहरु हैन। मलिक्युल्सहरु चाहिँ के हुन्छ, खासमा यिनीहरु इलास्टिक हुन्छन्। खुम्चिने बढ्ने भइरहेको हुन्छ इन जनरल नर्मल टेम्परेचरमा है। हाई टेम्परेचर, धेरै हाई टेम्परेचरमा चाहिँ हुँदैन। यिनीहरुमा खास चाहिँ इलास्टिक खालको हुन्छ, यस्तो खालको है, यस्तो खालको हुन्छ। यिनीहरु बीचमा अर्को पनि मलिक्युल्सहरु बीचमा यता पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ, यता पनि हुन सक्छ, यस्तो खालको हुन सक्छ यता है। सो यस्तो खालको अवस्थामा चाहिँ के हुन्छ त भन्दा खासमा हामीले जब हिट दिन्छौं नि, हिट दिँदाखेरि के हुन्छ त यिनीहरु तन्किने काम पनि भइरहन्छ, इलास्टिक तन्किने पनि भइरहेको हुन्छ, खुम्चिने पनि भइरहेको हुन्छ, भाइब्रेसन हुन्छ भनौं न। यसलाई के हुन्छ त भाइब्रेसन हुन्छ। भाइब्रेसन हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा भित्र पनि जान्छ, खुम्चिन्छ पनि, झिक भाइब्रेसन हुनेको भित्र बाहिर मात्र तन्कियो भने त भाइब्रेसन हुँदैन। भित्र र बाहिर दुईटै तन्किन्छ। तर एक्सपान्सन चाहिँ किन हुन्छ? भित्र पनि एक्सपान्सन, भित्र पनि बढ्छ, भित्र पनि तन्किन्छ भनौं न। मानौ यहाँ एउटा रेडियस यता पनि छ, यो मानौ आर, यसको पनि आर, जुन यसले भित्र जाने र बाहिर जाने काम भइरहेको हुन्छ। के हुन्छ त भन्दा अब्जर्भेसन के पारियो भन्दाखेरि के पाइएको छ भन्दाखेरि नि खासमा यसलाई ग्राफ बनाउँदा यस्तो खालको पाइएको छ। यसको सपोज यो इनर्जी भयो। इनर्जी भनेको हामीले हिट दिने बित्तिकै यसको इन्टरनल इनर्जी बढ्छ र इन्टरनल इनर्जीको बारेमा हामी कमिङ क्लासमा एकदम मजाले पढ्नेवाला छौं। के यसको हिट दिएपछि के हुन्छ, इन्टरनल इनर्जी बढ्छ। इन्टरनल इनर्जी भनेको त यहाँ धेरै किसिम हुन्छ, यहाँ धेरै कुराहरु छ। यसको बारेमा हामीले कमिङ क्लासमा पढ्छौं। मानौ हामीले हिट दियौ, इन्टरनल इनर्जी बढ्यो। इन्टरनल इनर्जी भनेको मतलब एकदम तलबाट माथि, इन्टरनल इनर्जी यता माइनसतिर धेरै तल छ। यसको ग्राफ चाहिँ यस्तो खालको हुन जान्छ, यस्तो खालको, यता माथि जाँदैन, यस्तो खालको आउँछ, माथि पनि जान सक्छ। के हुन्छ त भन्दाखेरि खासमा मानौ हामीले हिट दियौ, यसको इनर्जी बढिरहेको छ। मानौ यहाँ अहिले हाम्रो अब्जेक्ट यहाँ छ भने यो केही हिट दियौ, ओके। हिट दिएपछि इनर्जी बढ्न जान्छ। इनर्जी बढेपछि सपोज यो पोइन्टमा आयो, यो पोइन्टमा आएपछि के हुन्छ त भन्दाखेरि एउटा मेन पोजिसन छ अरे, मानौ मेन पोजिसन।
मेन पोजिसन जुन मेन पोजिसन भनेको यो पोजिसन हो, यो पोजिसन यहाँबाट भित्र जाने, ओके, यहाँबाट बाहिर जाने, ओके। यस्तो खालको चाहिँ ग्राफ आउँछ। अलिकति अझै बनाऊ, यस्तो खालको ग्राफ। जब हिट दिन्छौँ माथि जान्छ नि, यो यता आउँछ भनौँ न, यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ। तर यता चाहिँ के हुन्छ त, यता जाने क्रम हेर त, हेर्नुहोस् त, यता जाने क्रम थोरै छ, यता जाने क्रम बढी छ है। यता थोरै हुन्छ, मतलब यता यति जान्छ भने यता यति धेरै जान्छ, मिन्स एक्सपेन्सन हुन्छ। यता मात्रै होइन, यता पनि जाँदो हो, यता पनि जाँदो हो, यताबाट यता जान यता पनि जाँदो हो। यो किसिमको कन्सेप्ट छ है। यो हाम्रो बेसिक एकदम गहिरेर अध्ययन गर्दाखेरि यस्तो खालको पाइएको छ। कुरो बुझ्नुभयो नि? जस्तो यो सिमेट्रिक छैन, यता अझै अलिकति बढायो, हेर्नु त यहाँ कहाँनिर पुग्यो, यता त धेरै बढ्छ, यता थोरै बढ्छ है। सो यताको बढी हुन्छ। यसलाई चाहिँ सिमेट्रिक खालको छैन, यो नट सिमेट्रिक होइन, नट सिमेट्रिक, कुनै सिमेट्रिक चाहिँ छैन। त्यसले गर्दा के हुन्छ, बाहिर एक्सपान्स हुन्छ भनेर हामी मान्छौँ र हुन्छ पनि। डेफिनेटली हामीले बढेका छौँ, अनुभव पनि छ लाइफमा हैन। कुनै कुराहरू जति हामीले चाहिँ केही फिट गर्नु पर्यो, तताउने, तताएपछि यसको एक्सपान्ड हुन्छ। फिट गर्ने, फेरि चिसो हुने, चिसो भएपछि जाम हुन्छ, जाम भएपछि त्यहाँ फिट हुन्छ, मतलब त्यहाँ टाइट हुन्छ। यस्तो कामहरू हामी गर्छौँ। सो यो एउटा मैले कन्सेप्ट मात्रै भनेको। यो चाहिँ के हो, यो चाहिँ के हो त, सपोज यो रेडियस हो, यसलाई एकदम डिप खालको चाहिँ यो रेडियस हो, यता जाने उता जाने, मतलब यो डिस्टेन्सै भनौँ, जे राखे पनि हुन्छ। आर नै लेख्ने गरेको छ प्रायः बुकहरूमा। अब आयो एक्सपान्सन त भयो अरे, ठिक छ। यो मैले के भने टेम्परेचर चाहिँ धेरै ठुलो हुनु हुँदैन है। टेम्परेचर धेरै ठुलो भयो भने फेरि यसको यो कन्सेप्टमै लागु हुँदैन। टेम्परेचर चाहिँ धेरै लार्ज हुनु भएन, चेन्ज इन टेम्परेचर चाहिँ धेरै लार्ज हुनु भएन, ठिक छ। के हुनु पर्यो, जुन टेम्परेचर हामी बढाउँछौँ नि, हिट दिन्छौँ नि, मतलब चेन्ज इन टेम्परेचर, जुन टेम्परेचरमा चेन्ज हुन्छ, चेन्ज इन टेम्परेचर सुड नट बी भेरी लार्ज, ओके। किनभने टेम्परेचर बढी, हिट बढी, टेम्परेचर बढी हुने बित्तिकै टेम्परेचर चेन्ज इन टेम्परेचर सुड नट बी भेरी लार्ज, ओके। सुड नट बी, यसलाई भनौँ न 200 केल्भिन 250 केल्भिनसम्मलाई नेचर अनुसार कसको अनुसार हुन्छ हैन। सुड नट बी भेरी लार्ज, ओके। धेरै लार्ज भयो भने चाहिँ यो सोलिडबाट लिक्विडमा चेन्ज हुन्छ, लिक्विडबाट ग्यास हुन्छ, अनि त्यसपछि हाम्रो यो काम चाहिँ नलाग्न पनि सक्छ, ओके। योमा मेटौँ, ओके। यसलाई मेटौँ, सबैलाई मेटौँ, सबैलाई मेटौँ, सबैलाई मेटौँ। तपाईँहरू कपी गर्नु होला है, ओके। अब मानौँ, अब यो त बुझियो कसरी किन हुन्छ भन्ने कुरो। अब के हुँदो रहेछ भन्नेतिर जाउँ। मानौँ लेन्थतिर जाउँ। अब लेन्थतिर एक्सपान्सन, भोल्युमतिर जानु, एरियातिर जाउँला, लेन्थतिर जाउँ। मानौँ एउटा सानो खालको थिन लेन्थ जसको ब्रेथ एरियाको कुरा अहिले डिफाइन नगरौँ, जसको यसको लेन्थ एल छ अरे। मानौँ यसले एल क्यापिटल एल सबैलाई क्यापिटल राख्छौँ है। हजुर, यसमा चाहिँ हामीले के गर्यौँ, हामीले हिट दियौँ सानो डेल्टी भनेको चाहिँ सानो टेम्परेचर हामीले हिट दियौँ। हिट दिएपछि चेन्ज भएपछि मानौँ सपोज यो पिक्यू भन्ने चाहिँ रड हो भने पिक्यू त यतिको थियो, अलिकति बढ्ने भयो क्या, के कारणले, यहाँ टेम्परेचर कति थियो, टी थियो। यो टेम्परेचरमा हामीले डेल्टी दिएपछि यसको टेम्परेचर कति भयो, टी प्लस डेल्टी भयो। यसको लेन्थ कति हुने हुन्छ, एल अलरेडी थियो, त्यसमा चाहिँ हाम्रो सानो लेन्थ डेल एल, सानो लेन्थ बढ्ने भयो है। बेसिक क्लासमा हामीले कसरी पढाएको थियौँ भने यसलाई अर्कै तरिकाले अलिकति भाष तरिकाले पढाएको छौँ मलाई लाग्छ। अलिकति म सर्ट तरिकाले बुझाउने ट्राई गर्छु। जेनरली डिटीमा हामीले जेनेरेट गर्ने छ θ2 - θ1 यस्तो गर्ने गरेको छ है। तर यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, अलिकति एक्सप्रेसन अलिक अप्ठ्यारो लाग्ने खालको हुनसक्छ। त्यसले गर्दा मैले डेल्टी गरेँ, चेन्ज इन टेम्परेचर θ2 - θ1 नै हो, ओके। अब यहाँ के हुन्छ त भन्दाखेरि एक्चुअली
जुन लेन्थ हुन्छ नि चेन्ज गर्ने लेन्थ त्यो चाहिँ के हुन्छ त भन्दा दुईटा कुरामा डिपेन्ड हुन्छ। ओके, दुईटा कुरामा डिपेन्ड हुन्छ। के कुरामा हुन्छ भन्दाखेरि मानौ यो अलरेडी 50 मिटर छ, हामीले मानौ यो 20 डिग्रीमा 30 डिग्रीमा छ, त्यसलाई हामी मानौ 20 डिग्रीले बढायौँ भने चाहिँ यहाँ 50 डिग्री भयो भने चाहिँ अलरेडी 50 मिटर छ भने यो त धेरै बढ्छ। अलरेडी 50 मिटरको पनि 10% बढ्यो अरे, अनि सानो छ 2 मिटर छ, 2 मिटर छ भने त अलि सानै बढ्छ, थोरै बढ्छ। ओके, सो अर्को कुरो चाहिँ टेम्परेचर जति जति बढायो त्यति त्यति मात्र लेन्थ बढ्दै जान्छ एउटा लिमिटसम्म। लिमिटको कुरा मैले गरिहालेँ, धेरै लार्ज चाहिँ डिफ्रेन्स हुनु भएन, नत्र पनि त्यसको स्टेटै चेन्ज हुन्छ। ओके, त्यसो भए के कुरामा डिपेन्ड हुने रहेछ भन्दाखेरि नि जुन चेन्ज इन लेन्थ भन्छ नि, यो चेन्ज इन लेन्थ दुईवटा कुरामा डिपेन्ड हुन्छ। ओके, चेन्ज इन लेन्थ एउटा चाहिँ कति ओरिजिनल लेन्थ थियो, ओरिजिनल लेन्थ कति छ 50 छ भने त्यो त्यही अनुसार बढ्छ। साउ कति दिएको छ, हामीले ब्याङ्कमा कति पैसा हालेको छ त्यही अनुसार ब्याज बढ्ने हो नि त। धेरै पैसा हालेको छ भने त्यही अनुसार ब्याज बढ्छ। रेट त्यही भए पनि समय पनि हो, 5 वर्षसम्म राख्यो भने एउटा बढ्ला हैन, त्यसपछि 2 वर्षमै निकाल्यो भने अलिक कम बढ्ला ब्याजको कुरा। त्यस्तै धेरै पैसा राखेको छ भने थोरै समयमा पनि धेरै हुनसक्छ। मिन्स कति पैसा राखेको अनि कति समयसम्म राखेको, जस्तै कति पैसा राखेको, कति सुरुमा छ ओरिजिनल, त्यसमा चाहिँ फेरि कति चाहिँ समयसम्म, मतलब कति टेम्परेचर। ठिक छ, टेम्परेचर कति बढाइयो, यसलाई मिलाउने हो भने कति हुन्छ त, इक्वेसन 1 अरे इक्वेसन 2 मिलाउने हो भने डेल एल, यो चाहिँ हाम्रो यो प्रोपोर्सनल हो, अहिले यहाँ अल्फा पनि आउँछ, एल डेल टी। ठिक छ, एल डेल टी भयो। यसलाई मिलाउने हो भने डेल एल इज इक्वल टु अल्फा, यो अल्फा यो प्रोपोर्सन है, यो अल्फा यो प्रोपोर्सन, अनि यो चप्पै मिल्यो भने चाहिँ यस्तो खालको नि इन्फिनिटी हुन्छ है। यहाँ अलिकति मिलाएर बुझ्नु होला है। अल्फा भनेको एल डेल टी, यो भनेको अहिले खासै प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, तर यसको नाम चाहिँ के हुन्छ, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन, लेन्थमा हुने एक्सपेन्सन। यसलाई हामी चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन भन्छौँ, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन। ठिक छ, ओके ओके। अब के हुन्छ त भन्दाखेरि चाहिँ नि अल्फा इजिकल टु कति हुन्छ त, अल्फा इजिकल टु हेर्ने हो भने आज कन्सेप्ट धेरै कन्सेप्ट आज कन्सेप्ट न्युमेरिकलका है, फर अर्को क्लासमा जाउँला। डेल एल कामुनि एल डेल टी। अब के हुन्छ त मानौ एल चाहिँ इफ यो हाम्रो एक्सप्रेसन भयो हैन, यसको चाहिँ युनिट के होला त भन्दा यसको मिटर होला अरे, यसको पनि मिटर होला अरे, यसको चाहिँ डिग्री सेल्सियस होला, मिटर स्वाहा डिग्री सेल्सियस यस्तो खालको चाहिँ युनिट हुन्छ है। अहिले हामी कुरा गरौँला। ओके, धेरै सानो हुन्छ है यो 1 मिटरमा। अब एकछिन कुरा गरौँ, एल चाहिँ सपोज 1 मिटर भयो हैन, डेल टी भनेको 1/1 युनिट, 1 युनिट भनौँ न, 1 केल्भिन अथवा 1 युनिट भनौँ न, युनिट भनेको बाई डिग्री, 1 डिग्री 1 फरेनहाइट जे पनि हुनसक्छ। भने के हुन्छ त अल्फा भनेको त यो डिएल हुने भयो। ओके, त्यसो भए हामी यसलाई डिफाइन के गर्न सक्छौँ, अल्फालाई यसलाई कसरी डिफाइन गर्ने है, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन इज डिफाइन्ड एज चेन्ज इन लेन्थ of substance of body of long body भनौँ न, long body per unit original length हैन, per unit degree rise इन टेम्परेचर। ठिक छ, पर डिग्री राइज इन टेम्परेचर कतिले बढिरहेछ त्यो अनुसार हुन्छ। के हो त भन्दा कुरो बुझ्नु हो, चेन्ज इन लेन्थ अफ लङ बडी पर युनिट ओरिजिनल लेन्थ, पर युनिट डिग्री राइज इन टेम्परेचर। ओके, कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन। यसलाई कपी गर्नुहोस् त पज गरेर। ओके, ठिक छ।
ओके, त्यसो भए भोल्युमको पनि कुरो आउँछ। भोल्युम वर्ग अनि त्यसपछि एरिया गरौँ ल। के गरौँ? ओके, चेन्ज गरौँ। ओके, मानौँ अब भोल्युममा जाउँ। भोल्युम भनेको 3D को कुरा आयो। अनि त्यसपछि एरियामा जाउँ 2D, अनि त्यसपछि लिक्विड एक्सपान्सनमा जाउँ। ओके, एक्सपान्सन अफ भोल्युम, एक्सपान्सन इन भोल्युम। ओके, भोल्युममा हुने एक्सपान्सन, यो चाहिँ स्पेसली 3D, एक्स एक्सिस, वाइ एक्सिस एन्ड जेड एक्सिस। यसमा पनि एउटा पार्टिकल लिने, त्यसलाई चाहिँ फेरि के गर्नु पर्यो? बढाउनु पर्यो। त्यसपछि यसको भोल्युम बढ्छ हैन? त्यही हो, सेम कुरा। यसलाई के कन्सेप्ट क्लियर गर्नु? ओके, यसको मानव भोल्युम सेम छ। ओके, यसको भोल्युम यस्तो खालको भी छ। यो भोल्युम एक्सपान्ड भयो अरे, यत्रो त हुँदैन तर पनि मानव एक्सपान्ड भयो अरे। यसको भी थियो, यसको टेम्परेचर टी थियो, यसको भी छ प्लस डेल भी भयो। यसको टेम्परेचर कति हो? टी प्लस डेल टी हो। त्यसो डेल भी के कुरामा डिपेन्ड हुन्छ? त्यही ओरिजिनल भोल्युम। डेल भी इज इक्वल टू डिरेक्टली प्रोपोर्सनल टू ओरिजिनल भोल्युम एन्ड डेल भी इज डिरेक्टली प्रोपोर्सनल टू टेम्परेचर डिफरेन्स। यसलाई मिलाउने डेल भी इज इक्वल टू एउटा गामा हुन्छ, भी गामा भी डेल टी। यसलाई चाहिँ हामी के भन्छौँ त? कोएफिसिएन्ट अफ क्यूबिकल, यसलाई क्यूबिक एक्सपान्सन है। यसलाई के भन्छ? कोएफिसिएन्ट अफ क्यूबिक एक्सपान्सन। यसलाई पनि मिलाउने हो भने कति हुन्छ? गामा इज इक्वल टू चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम इन्टु टेम्परेचर डिफरेन्स डेल्टी। यसमा पनि हामीले के गर्न सक्छौँ? यसको पनि सेम हो, भोल्युम मिटर क्युब पर डिग्री सेल्सियस। यसको पनि डिग्री सेल्सियस यस्तो खालको युनिट आउँछ। ठिक छ, बुझ्नु हुँदैछ नि? ओके ओके ओके, अब के हुन्छ त भन्दाखेरि खासमा चाहिँ मानौँ यसमा पनि भोल्युम चाहिँ सपोज 1 मिटर क्युब आयो अरे। डेल्टी चेन्ज भनेको कति हो त? मानौँ 1 युनिटले भयो अरे, डिग्री सेल्सियस, डिग्री केल्भिन जे पनि हुनसक्छ। अनि यो कति हुन्छ त? गामा इज इक्वल टू डेल भी। यो के भन्न सकिन्छ? एक्सपान्सन क्यान बी डिफाइन्ड एज के? चेन्ज इन भोल्युम अफ ऑब्जेक्ट पर यूनिट ओरिजिनल भोल्युम हैन, ओरिजिनल भोल्युम पर यूनिट डिग्री राइज इन टेम्परेचर है। यसको नि पर यूनिट डिग्री राइज इन टेम्परेचर हुन्छ। कुरा बुझ्यो? ओके, अब यहाँ जाउँ, फटाफट जाउँ। यो बुझ्नुभयो नि हैन? त्यसो हामी यसलाई चाहिँ हामी पनि बुझ्न सकिन्छ। अब चाहिँ के हो त भन्दाखेरि एरियामा चाहिँ के हुन्छ त? फेरि एरियामा पनि त्यही नै हुन्छ। एरियामा मैले धेरै कुरा गरिनँ। एरिया के हुन्छ त? सेम हुन्छ। डेल एरिया इज इक्वल टू, यहाँ बीटा राख्नुपर्छ प्रोपोर्सनालिटी कन्स्टेन्ट। यसलाई चाहिँ के हुन्छ? बी डेल टी गर्न सकिन्छ। ए तेरीका बी होइन, ए ओरिजिनल एरिया है। त्यो चाहिँ के हुन्छ? कोएफिसिएन्ट अफ सुपरफिसियल भन्छ यसलाई, एरियल अथवा सुपरफिसियल एक्सपान्सन है। ओके, सुपरफिसियल एक्सपान्सन भाइ चाहिँ के हो त भन्दा अल्फा हाम्रो लिनियर भयो, लिनियर एक्सपान्सिभिटी अथवा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन। बीटा भयो एरियल भयो, एरियल अथवा यसलाई हामी के भन्छौँ? सुपरफिसियल अनि गामा भनेको चाहिँ भोल्युम हैन, भोल्युम भनेको क्यूबिक एक्सपान्सन। ठीक छ, यो लेन्थमा हुने, यो एरियामा हुने, यो भोल्युममा हुने। ओके, अब यिनीहरूको रिलेसन थोरै फटाफट निकालिहालौँ। अल्फा बीटा एन्ड गामाको
डिभिजन निकालौँ के गरौँ मेटौँ ओके कपी गरोस् त यसलाई ओके ठीक छ ओके मेटौँ अब के हुन्छ त भन्दाखेरि खासमा जुन यो भोल्युमको एक्सपान्सन छ नि त्यसमा चाहिँ टेम्परेचर डिफरेन्स मैले हुन त सबैमा टेम्परेचर डिफरेन्स इन जेनरल टेम्परेचर डिफरेन्स सुड बी लेस देन 100 डिग्री सेल्सियस हुनुपर्छ है अथवा 100 केल्भिन भन्दा पनि हुन्छ किनभने डिफरेन्स हुन चाहिँ फरक परेन 100 डिग्री सेल्सियस हुनु र 100 डिग्री केल्भिन हुनु फरक कुरा हुन् सरी 100 केल्भिन नट डिग्री 100 केल्भिन हुनु फरक हो तर 100 डिग्रीले बढ्नु र 100 केल्भिनले बढ्नु एउटै कुरा हो है यो कुराहरु हामी अघिल्लो क्लासमा गरे होला ओके अब यहाँ खास चाहिँ के हुन्छ त भन्दाखेरि माथिल्लो टेम्परेचर जब जब जान्छ नि त्यतिखेर के हुन्छ त भन्दा जति हिट दिए पनि भोल्युम चाहिँ नबढ्ने खालको हुन्छ एउटा लिमिटसम्म चाहिँ बढ्छ त्यसपछि एउटा लिमिटसम्म गएपछि जति हिट दिए पनि बढ्दैन है एउटा ग्राफ चाहिँ एउटा सानो खालको ग्राफ कन्सेप्चुअल ग्राफ म भन्छु है त ओके मानौ गामा अरे भोल्युम एक्सपेन्सिभिटी मानौ यो कति टेम्परेचर अरे यस्तो खालको ग्राफ आउँछ मानौ सपोज 200 केल्भिन तिर यति हुन्छ मानौ 600 केल्भिन तिर चाहिँ अलमोस्ट यो सेम हुन्छ ठीक छ यस्तो खालको गामा भनेको यो त कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन है यो चाहिँ यस्तो खालको चाहिँ रिलेसन देखिँदो रहेछ है लो टेम्परेचर चाहिँ गामा पनि बढ्छ उ टेम्परेचर हाई टेम्परेचर चाहिँ के हुन्छ त गामा अलमोस्ट कन्स्टेन्ट हुन्छ ओके के लेख्न सकिन्छ एट लोअर टेम्परेचर गामा increases with temperature but at higher temperature gamma is almost same है सेम कुनै किसिमको असर पर्दैन अब हामीले एउटा कुरो अहिले भर्खर एउटा रिलेसन के बनायौ भन्दा डेल भी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा गामा हुँदो रहेछ अनि एउटा भी हुँदो रहेछ एउटा डेल टी हुँदो रहेछ यो कुरा गर्यौं है डाइरेक्टली पुग्छ यो डाइरेक्टली यो प्रोपोर्सनली कन्स्टेन्ट मानौ गामा भनेको चाहिँ एउटा फंक्सन दियो हामीलाई सपोज कुनै फंक्सन दियो अनि हामीलाई सपोज 3t² + 5 दियो टाइमसँग टेम्परेचरसँग बराबर टेम्परेचर है टाइमसँग हैन यो टेम्परेचरको डिफरेन्समा कुरा गरिरहेछु मानौ यस्तो खालको फंक्सन दियो र हामीलाई चाहिँ मानौ के गर्दैछ भने यस्तो खालको दियो अनि हामीलाई ओरिजिनल भोल्युम दिएकै छ मानौ कुनै पनि हामीलाई के गर्दैछ भने फाइन्ड मानौ फाइनल भोल्युम एक्सपान्सन भनौं न एक्सपान्सन सोध्दैछ कतिसम्म सोध्दैछ मानौ 20 डिग्री सेल्सियस देखि 80 डिग्री सेल्सियसमा जाँदाखेरि के हुन्छ त भनेर सोधिरहेछ भने हामी यसमा चाहिँ अलिकति डेरिभेटिभ इन्टिग्रेसन लगाएर गर्न सक्छौं डेल v अब v चेन्ज इन भोल्युम लगाउन डेल v हुन्छ यसलाई dv नै भनौं न अब अलिकति सानो भयो भने dv र dv यसमा dt यसमा हामीले भने dv यसमा चाहिँ के हुन्छ त गामा v अनि dt हुन्छ यहाँ कति देखि dt टेम्परेचर 20 डिग्री देखि -80 डिग्री हो भने यो v चाहिँ कन्स्टेन्ट हुन्छ कुनै पनि पार्टिकलको सुरुको ओरिजिनल यो भोल्युम चाहिँ के त ओरिजिनल हो नि त हैन ओरिजिनल भोल्युम हो नि त हैन यो बढ्ने घट्ने त हुँदैन एउटा ओरिजिनल त ओरिजिनल हुन्छ तर बढ्ने कुरा त पछिको कुरा यो सुरुमा ओरिजिनलै हुन्छ v अगाडि गयो गामाको ठाउँमा हामी के राख्न सक्छौं त्यही 3t² t भनेको अहिले त क्यापिटल t नै दिउँ ल 3t² + 5 कता हो यहाँ अनि dt यसरी हामी चाहिँ के गर्न सक्छौं इन्टिग्रेसन गरेर चाहिँ पनि निकाल्न सक्छौं एक्सपान्ड भएको भोल्युमलाई निकाल्न सक्छौं है ओके
अब एउटा चाहिँ एउटा रिलेसन निकालिहालौँ। के रिलेसन निकालौँ भने त्यही जुन अल्फा बीटा एन्ड गामाको थोरै यिनीहरू के कस्तो रिलेसन रहेछ भन्ने कुरा एकचोटि हेरौँ। ठिक छ, ओके। ओके, ल अब हामीले मेटौँ। धेरै तरिकाले बेसिक क्लासमा पढ्नु भएको होला, धेरै तरिकाले निकाल्न सकिन्छ। म अलिक सर्टकट तरिकाले निकाल्छु। एउटा तपाईले हेरौँ है कुन तरिका पढ्नु भएको छ। म कुनैमा चेन्ज गर्छु। ल रिलेसन के अरे, मानौँ रिलेसन बिट्विन अल्फा बीटा र गामा। पहिले यो र यो म लिन्छु, अनि त्यसपछि यो र यो लिने, यो र यो लिने है। यो र यो लिउँ। एक तरिकाले यो र यो गर्छु, अनि त्यसपछि अर्को तरिका यो र यो गर्छु। ल एक तरिका हेरौँ। मानौँ हामीसँग डेल भी छ। डेल भनेको गामा चेन्ज इन भोल्युम, ओके। अनि डेल टी छ। मानौँ यो त रिलेसन हाम्रो छँदैछ। मानौँ के गर्यो भने एउटा भोल्युम भी छ, एउटा पार्टिकलको भोल्युम भी छ, एउटा वस्तुको हामीले के दिउँ, टेम्परेचर हिट दिउँ, कति डेल टी हिट दिउँ। त्यसको चेन्ज भयो भोल्युम। चेन्ज भएपछि कति हुन्छ भोल्युम, मानौँ यत्रो भोल्युम होइन, भी प्लस डेल भी भयो होइन। अब यसको चाहिँ मानौँ क्युब हो यो होइन। यसको चाहिँ मानौँ अहिले क्युब बढाउँछौँ, एल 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 छ। अनि यो भोल्युम कति हुन्छ त, भोल्युम भनेको एल क्यु राखौँ न, सबै एल। यसमा चाहिँ सबै एल क्यापिटल राखौँ ल, मजा हुन्छ। एल क्यु राख, ठिक छ। डेल भी कति हुन्छ त, डेल भी अहिले डिबी नै राखौँ ल। डिबी इजिकल टु यो ठुलो खालको चेन्ज, यो सानो ठुलो खालको चेन्ज, यो सानो खालको चेन्ज। यसको बारेमा मैले पढाइरहेको छु, अघिल्लो क्लासमा मैले राखेको छु। 3L 3 - 1 होइन, 2 अनि डिटी हो कि होइन। डिएल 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 हुन्छ कि हुँदैन। भी इजिकल टु एल क्यु, डिभी इजिकल टु यति हुन्छ। यसलाई राखौँ यहाँ, डिभी इजिकल टु कति छ, गामा भी अनि यो डिटी छ। डीमा हामी राख्न सक्छौँ, यो सर्टकट मेथड है, यो राख्न सक्छौँ 3L स्क्वायर डिएल। यता गामा भी भनेको के हो त, एल क्युब डिटी होइन। अब यो र यो गयो, 3DL र यता गामा एल डिटी र एल त एउटा जिउँदैछ, यता दुईटा थियो। केही बुझिरहेछ, बुझिरहेछ, बुझिरहेछ। 3DL। अब डिएल भनेको थाहा छ, अघि भर्खर निकालेको छ। डिएल भनेको के हो त, एल होइन, अल्फा एल अनि डिटी। ठिक छ। डिएल भनेको ए हे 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 यसो गर्न सकिन्छ, सानो खालको चेन्ज। ठिक छ, यो कुरो राखौँ यहाँ। 3 अल्फा एल डिटी, डिटी यता गामा एल डिटी, डिटी डिटी गयो, एल एल पनि गयो भनेपछि 3 अल्फा इजिकल टु गामा। इन जेनरल है, इन जेनरल यस्तो खालको रिलेसन हुन्छ भनेपछि अल्फा भनेको त लेन्थ, लेन्थ ब्रेथ हाइट मिलेपछि भोल्युम पनि बढ्यो। यो प्र्याक्टिकल्ली पनि यस्तो देखिएको छ। यो थ्योरिटिकल होइन, इट इज प्र्याक्टिकल्ली पनि यो छ। प्र्याक्टिकल्ली किन विभिन्न भेल्युहरू हामी न्युमेरिकल गर्दाखेरि युज गर्छौँ, त्यसमा भेल्युहरू त्यही छ, त्यस्तै खालको छ। यो भन्दा यो 3 टाइम्स बढी नै छ। यो चाहिँ सर्टकट मेथड। मानौँ अर्को तरिकाले हेर्ने हो भने चाहिँ यो र यो रिलेसन लिउँ। मानौँ एरियामा जाउँ। एरियामा के गरेका थियौँ, डेल एरिया इजिकल टु के थियो, कुरो त्यही नै हो, जान्दा जान्दा ओके। यसमा चाहिँ के जानु भने मानौँ बीटा एरिया डेल्टी है। मानौँ एरिया भनेको के हो त,
एल स्क्वायर मानौँ सुरुको एरिया हो नि त ओरिजिनल एरिया हो अनि यहाँनेरि डेल्टी भनेको के हो यो चेन्ज इन लेन्थ यसलाई यसो गरौँ न हामीले बेसिक क्लासमा कसरी पढाएको थियौँ भने नि यसलाई चाहिँ हामी चेन्ज इन लेन्थ a2 माइनस a1 यस्तो गराएको थियौँ हो यसरी पनि एकचोटि जाउँ है अलिकति लामो हुनसक्छ बीटा अनि a1 अनि यहाँ थीटा 2 माइनस थीटा यो डेल्टी नै ल ठिक छ डेल्टी यो यता यता जाँदै थियो a2 इजिकल टु कति a1 अनि 1 प्लस के गडबड भयो गडबड छैन a1 भयो यता प्लस बीटा a1 डेल्टी थियो अनि हामीले एक कमन लिएर गरेका थियौँ अलिकति लामो प्रोसेस हुनसक्छ लामो धेरै होइन 1 प्लस बीटा डेल्टी अब a2 भनेको के हो त भन्दाखेरि हामीलाई थाहा छ l2 को होल स्क्वायर ठिक छ ओके l2 भनेको के हो त l1 भनेको के हो त l1 यो जस्तै l2 a2 यो जस्तै यो हेर्नु त a2 भनेको यस्तो हुन्छ l2 भनेको l1 1 प्लस यहाँ अल्फा हुन्छ है अल्फा डेल्टी यस्तो हुन्छ हो यो कुरा मैले यहाँ राखेँ l1 l2 को ठाउँमा l1 1 प्लस यसरी गरेको हुनुपर्छ कलेजमा स्कुलमा हुनु अब स्क्वायर यता l1 को स्क्वायर लेख्न पाइन्छ नि त l1 को स्क्वायर a1 l1 स्क्वायर a2 l2 स्क्वायर अलिकति झन्झटिलो छ यो सरी यस्तो भनेपछि यहाँ l2 स्क्वायर l1 स्क्वायर यता कतिको त 1 प्लस बीटा डेल्टी l1 बाहिर निस्क्यो उछिटेर यसको a स्क्वायर प्लस 2 a b अल्फा डेल्टी प्लस यसको स्क्वायर अल्फा स्क्वायर डेल्टी स्क्वायर इजिकल टु l1 स्क्वायर 1 प्लस बीटा डेल्टी यो गयो यसमा चाहिँ हामीले के त अल्फा सानो धेरै सानो हुन्छ अल्फा स्क्वायर धेरै सानो हुन्छ भनेर यसलाई चाहिँ काट्ने गरेका थियौँ त्यसो यहाँ कति हो त 2 अल्फा डेल्टी इजिकल टु यहाँ 1 पनि छ जिउँदै यो 1 पनि छ यता 1 प्लस बीटा डेल्टी गर्ने गरेका थियो 1 1 स्वाहा गर्ने पहिले अनि त्यसपछि यो र यो पनि स्वाहा गर्दाखेरि बीटा यस्तो खालको रिलेसन पनि हामीले गरेका थियौँ तर इट इज बेटर है यो चाहिँ राम्रो हो किनभने यो एकदम सजिलो छ क्या बुझ्नु यो कता यो के कन्सेप्ट सो यताबाट गर्दा चाहिँ सजिलो हुन्छ ओके ल यो रिलेसन तर यो जुन रिलेसन छ अल्फा इजिकल टु जेनरली यो अल्फा इजिकल यो रिलेसन र यो रिलेसन यो चाहिँ खास एमोर्फोरस यसलाई हामी चाहिँ आइसोट्रोपिक सोलिड्स भन्छौँ जसको चाहिँ क्रिस्टलाइन सोलिड होइन यसलाई हामी आइसोट्रोपिक सोलिड्स भन्छौँ जसको चाहिँ एमोर्फोरस भनौँ न कुनै क्रिस्टलाइन होइन नन क्रिस्टलाइन एमोर्फोरस सोलिड है यसमा चाहिँ यो कुराहरू ट्याक्कै लागु हुन्छ अरूमा अलिक कम लागु हुन्छ है यसलाई कपी गर्नुहोस् त ओके एउटा चाहिँ क्वेसन सानो गरौँ त्यसपछि हामी लिक्विड एक्सपेन्सनमा जाउँ थोरै मेटौँ ओके भिडियो धेरै टपिक्स लिएर बसेको छु ओके लामो हुनसक्छ ओके एउटा के गरौँ भने नि ओके ल क्वेसन एउटा फर एन आइडियल ग्यास यो क्वेसन भन्दा नि कन्सेप्ट दिन मात्रै खोजेको मैले अघि नै भने न्युमेरिकल नगर्ने फर एन आइडियल ग्यास फाइन्ड गामा एट कन्स्टेन्ट प्रेसर कन्स्टेन्टमा गामा आइडियल ग्यासको लागि कति हुन्छ भन्ने कुराहरू छ हैन ठीक छ ओके
अब आइडियल ग्यासमा हामीले पढेअनुसार तपाईँहरूले यसमा पढ्ने त हो, तर बेसिकमा पढ्नु भएको छ। पिभी इजिकल टु एनआरटी। अब हामीले के छ, टेम्परेचर चेन्ज गऱ्यौँ, वी चेन्ज द टेम्परेचर, वी चेन्ज द टेम्परेचर बाई सपोज डेल्टी। चेन्ज हुने चाहिँ प्रेसर कन्स्टेन्ट भयो, प्रेसर कन्स्टेन्ट हुने बित्तिकै के त भोल्युम बढ्यो, पिडिबी भयो, यता एनआर टेम्परेचर चेन्ज डेल्टी भयो। अब के हुन्छ त, डिबी भने के, अहिले भर्खर डिबी निकालेको थियो हामीले, पी इजिकल टु डिबी इजिकल टु गामा ओरिजिनल भोल्युम एन्ड चेन्ज इन टेम्परेचर एनआर डिटी, डिटी डिटी स्वाहा। गामा इजिकल टु कति हुन्छ त, एनआर बाई पिभी। हामीलाई थाहा छ फेरि पिभी इजिकल टु एनआरटी, अनि पिभीको ठाउँमा एनआरटी राख्ने भने एनआर, पिभीको ठाउँमा एनआरटी राख्ने भने यो स्वाहा हुन्छ, गामा इजिकल टु 1/t हुन्छ है। यो कुरा थोरै कन्सेप्चुअल मात्रै, न्युमेरिकल होइन यो। ओके ल, अब एक्सपान्सन अफ लिक्विडको कुरा गरौँ, त्यसपछि एनालाइसिस एक्सपान्सनको कुरा गरौँ ल। ओके मेटौँ मेटौँ मेटौँ, ओके मेटौँ। बडो रमाइलो छ है। एक्सपान्सन इन लिक्विड थोरै डिस्क्राइब मात्रै गर्छु यसलाई। एक्सपान्सन इन लिक्विड, एक्सपान्सन अफ लिक्विड अनि वाटरको कुरा गरौँ ल। एक्सपान्सन लिक्विड मैले धेरै केही पनि गरिनँ। एक्सपान्सन लिक्विड भनेको पानीलाई पनि भोल्युम बढाउने नै हो। पानी भोल्युम बढाउँदाखेरि हामीले बेसिकमा के पढाएको थियौँ, एउटा भाँडो, यस्तो खालको भाँडो जुनसुकै टेक्स्ट बुकमा दिएको छ, यो भाँडो छ, टिक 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 मानौँ या ए भन्ने ठाउँमा हामीले पानी छ। त्यसपछि के हुन्छ त, ओके अलिकति माथि राखौँ, ए भन्ने ठाउँमा हाम्रो पानी छ। त्यसपछि के हुन्छ त, हिट दियो, हिट दिएपछि के हुन्छ, पहिले सुरुमा यो लेभल के हुन्छ, घट्छ, बीमा जान्छ। परिवर्तन किन भन्दा पहिले भाँडो हिट दिँदाखेरि पहिले भाँडोमा हिट जान्छ, भाँडो तातिन्छ, भाँडो ताति भाँडो एक्सपान्ड हुन्छ। भाँडो एक्सपान्ड हुनु भनेको सोलियो एक्सपान्सन हुनु हो, जुन कुरा अहिले भर्खर डिस्कस गरौँ। भाँडो एक्सपान्सन हुन्छ तर लिक्विडमा हिट गएकै हुँदैन, किन चाहिँ भाँडो बढ्यो, पानी सट्टै तल आयो। ओके पानी तल, एकछिनपछि के हुन्छ त, हिट फेरि के हुन्छ त, पानीमा जान्छ। पानी हिट भइसकिन्छ, भाँडो त एउटा सर्टेन टाइममा भएपछि एक्सपान्ड भइसकेको हुन्छ। अब पानी एक्सपान्स हुन्छ, किन पानी बढी एक्सपान्ड हुन्छ। ओके पानी एक्सपान्ड हुने बित्तिकै बीबाट अब भोल्युम अब स्वाट्टै पानीको लेभल माथि गर्छ र टक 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 यहाँनिर सीमा पुग्छ। पहिले कहाँ जान्छ, एदेखि बीमा जान्छ हैन। यो चाहिँ हैन एक्सपान्सन अफ के हुन्छ, एक्सपान्सन अफ भाँडो, एक्सपान्सन अफ पट हैन। यो के भन्छ, कन्टेनर हो है, के कन्टेनर हो। अनि एदेखि बी एक्सपान्सन अफ कन्टेनर, अनि त्यहाँबाट एदेखि सी चाहिँ एक्चुअल एदेखि सी जुन छ नि, हामी चाहिँ यो भर्चुअल एक्सपान्सन हो। यसलाई भर्चुअल एक्सपान्सन एदेखि सीदेखि एक्चुअल देखिएको, तर खासमा चाहिँ हामी सुरुमा हेऱ्यौँ एमा थियो, एकछिनपछि चुप्पा लाएर हामी सब्जी किन्न गयौँ। त्यसपछि के हुन्छ, फेरि आयौँ एकछिन, फेरि एबाट त सीमा गएछ हैन। यसो हेर्दाखेरि के हुन्छ, एदेखि सीमा गएको रहेछ। एक्सपान्सन त लिक्विडको एदेखि सीमा गएको रहेछ, तर खासमा त्यस्तो भएको होइन। के भएको रहेछ, एदेखि बीमा गएको रहेछ, पानी घट्यो, पानी घटेको होइन, पानी त्यति नै छ, भाँडो बढ्यो। ओके फेरि पानी घट्यो, यति पानीमा एक्सपान्सन हुन थाल्यो। अहिले हामी टपिक के छ, एक्सपान्सन लिक्विड। यहाँबाट के हो त भन्दा, यहाँबाट पानी माथि गयो, रियल एक्सपान्सन। यदेखि चाहिँ के भन्छ हौ, एपरेन्ट एपरेन्ट ओके एपरेन्ट एक्सपान्सन भयो हैन लिक्विडको है। अनि त्यही बीदेखि सी चाहिँ एक्चुअल रियल एक्सपान्सन, बीदेखि सी रियल एक्सपान्सन के को, लिक्विडको। ओके यो कुराहरू छ, यो कुराहरू मैले धेरै कनगन गरिनँ। अब रह्यो एनामोलस एक्सपान्सन अफ वाटर। यो कुराहरू बेसिक क्लासमा पढिसकेका छौँ, तर पनि एक्सपान्सनको टपिक्समा आएछ। एनोमालस सरी स्पेलिङ मिलाएर हेर्नु होला है बुकमा।
एनोमालस है एनोमालस एक्सपान्सन अफ वाटर एनोमालस एक्सपान्सन अफ वाटर। थोरै बुझौँ, धेरै कुरा बुझ्नु भएको छ, अझै म थोरै कुरा बुझाउँछु, थोरै बेसी कुरा गरौँ। मानौँ टेम्परेचर टी छ, के भन्छ टेम्परेचर, मानौँ भोल्युम लिक्विड वाटर छ हामीसँग, वाटरलाई के भन्छ मानौँ 4 डिग्री 1 2 3 4 ओके 4 डिग्री 0 डिग्री 4 डिग्री सेल्सियस 5 कुनै एउटा पार्टिकल टेम्परेचरमा 4 देखि बढाउँदै भोल्युम बढिरहेछ र 4 मा गएपछि के हुन्छ त टक्क यहाँनिर आएपछि हुन्छ त्यो 4 देखि अब चिसो हुन थालेपछि भोल्युम यसरी पनि बढ्न थाल्छ र यो यस्तो खालको नेचरलाई के भन्छ एक्चुअली एनोमलस एक्सपेन्सन अफ वाटर। किन भन्दाखेरि यो एक्चुअली कुनै पनि हामीले अहिलेसम्म पढेकोमा चाहिँ हुन्छ जब हिट कुनै पार्टिकलमा दिइन्छ त्यसपछि के हुन्छ त भन्दा त्यसको एक्चुअली लिक्विड त्यसको भोल्युम एक्सपान्ड हुनुपर्छ, लेन्थ बढ्नुपर्छ भन्ने कुरा हो। तर के हुन्छ त भन्दा यसमा चाहिँ 4 डिग्री सेल्सियसदेखि मात्रै बढ्न थाल्छ र 4 देखि तल चाहिँ घट्न थाल्छ। मतलब के हुन्छ त 0 देखि यहाँ घट्दै जान्छ, एक ठाउँ फेरि बढ्दै जान्छ, यस्तो खालको चाहिँ नेचर आउँछ। यो चाहिँ जुन हुन्छ यसमा चाहिँ जुन मिनिमम भोल्युम हुन्छ के मिनिमम भोल्युम हुन्छ, मिनिमम भोल्युममा मास कन्स्टेन्ट हुन्छ, त्यसले गर्दा यो चाहिँ के हुन्छ खासमा एट 4 डिग्री सेल्सियस डेन्सिटी इज म्याक्सिमम। ओके डेन्सिटी चाहिँ म्याक्सिमम र मिनिमम हुन्छ। अब यसमा के हुन्छ त फाइदा घाटाको कुरा गरौँ पहिले अनि पछि फाइदाको कुरा गरौँ। एउटा मानौँ हाम्रो घरमा चाहिँ विभिन्न पाइपहरू जोडेको हुन्छ, चिसोको समयमा सपोज कुनै समयमा 4 डिग्री सेल्सियस पुग्यो है, चिसो हुँदै गयो 4 देखि भन्न 5 देखि 4 6 देखि 5 5 देखि 4 बढ्दै गयो। अब 4 देखि चाहिँ चिसो हुन थाल्यो, अब सबै धाराको यता सबै टुटीहरू बन्द गरेका छन्, टाइट छ सबैतिर, फुल भोल्युममा बसेको छ पानी। अब के हुन्छ त भन्दा हाम्रो चिसो हुँदै गयो, चिसो भएपछि के हुन्छ भोल्युमहरू बढ्दै जान्छ। अब वाटर इज इन्कम्प्रेसेबल है, लिक्विड चाहिँ हामी कम्प्रेस गर्न सक्दैनौँ, बरु फलामलाई कुच्याउन सकिन्छ, वाटरलाई हामी के हुन्छ कुच्याउन सक्दैनौँ, किनभने अलिकति पनि भोल्युम घट्दैन। किनभने पास्कल्स लमा हामी सानो क्लासमा क्लास 10 मा पढिसकेका छौँ, पास्कल लमा वाटर इज इन्कम्प्रेसेबल, त्यसले गर्दा हाम्रो ब्रेकहरू काम लागेको। कम्प्रेस हुने भने हामी प्रेसर दिने भएपछि उही कम्प्रेस भएपछि कसरी ब्रेक लाग्छ। ओके सो मैले कुरो गरेँ यसको पाइपहरू फुट्छन् होइन, यी कुराहरू छन्। अनि यसको राम्रो पक्ष छ किनभने यसमा चाहिँ सबभन्दा बढी डेन्सिटी, सबभन्दा म्याक्सिमम डेन्सिटी हुन्छ। अब के हुन्छ त जाडो याममा चाहिँ पोखरीहरूमा हुन्छ नि, पोखरीमा चाहिँ के हुन्छ त एक्वाटिक सिस्टम लङ समय रहन्छ। किन भन्दाखेरि जब यो पानी चिसो हुन्छ, मानौँ एकैचोटि 5 डिग्रीबाट 4 डिग्रीमा गयो, 4 डिग्री सबै 4 डिग्री भयो, त्यसपछि चिसो हुन थाल्छ। एकैचोटि स्वाट्टै चिसो हुने होइन, सबै 4 डिग्रीबाट 3 डिग्री 3 डिग्रीबाट 2 सबै हुन्छन्, त्यसपछि अर्को स्टेपमा जाने हो, सबै पास हुन्छन् फेरि अर्को स्टेपमा जाने हो। मतलब 4 डिग्रीबाट 3 डिग्री सबै हुन्छन् अनि 3 देखि 2 डिग्री सबै हुन्छन्, त्यसपछि 2 बाट 1 मा जान्छ, त्यसरी जाने हुन्छ। मानौँ कुनै पार्टिकल यो मानौँ हुन त यहाँ चिसो हुन्छ, यहाँ चिसो कुनै पार्टिकल चिसो भयो, चिसो भएपछि के हुन्छ त यसको भोल्युम बढ्दै गयो, भोल्युम बढेपछि डेन्सिटी घट्दै गयो, डेन्सिटी घट्ने बित्तिकै हुन्छ माथितिर जान्छ। ठिक छ, माथितिर जान्छ, यहाँ बस्छ। मतलब यो जस्तो अब चिसो हुँदै गयो, यहाँबाट 4 डिग्रीबाट 1 डिग्री 3 डिग्री 3 डिग्री 2 जाँदाखेरि त यसको भोल्युम बढ्दै गयो। भोल्युम बढ्नु भनेको डेन्सिटी मास कन्स्टेन्ट छ है, डेन्सिटी के हुन्छ त घट्दै गयो। डेन्सिटी घट्ने कुराहरू त फुटबल माथि जो जस्तै डेन्सिटी त फुत्त माथि आयो, फेरि अर्को पार्टिकल फुत्त माथि, फेरि फुत्त माथि। सपोज यहाँ बनेको छ भने खासमा यस्तो हुँदैन, यहाँ चिसोमै भन्छ, त्यसो यहाँको डेन्सिटी जुन छ यहाँनिर चाहिँ के हुन्छ त भन्दा चिसो आइसहरू बन्दै 2 भयो 3 भयो अनि त्यसपछि 1 भयो, 1 पछि 3 भयो 2 भयो 1 भयो अनि 0 भयो, 0 भएपछि यहाँ आइसहरू यहाँ बन्छ, आइसहरू यहाँ बन्न थाल्छ। अब एटमोस्फियरसँग कन्ट्याक्ट हुँदैन, त्यसपछि यहाँ चाहिँ 4 डिग्री सेल्सियसै रहन्छ, यहाँ 0 रहन्छ, 1 डिग्री 2 डिग्री यस्तो बुकमा लेखेको हुन्छ। धेरै विद्यार्थीहरू यहाँ के बनायो, 4 चिकिन राखेको भन्ने कुरो भनिरहेको हुन्छ, तर हामी साइन्स पढेका विद्यार्थीले त्यस्तो भनेका हुँदैन है। ओके यो कुरो बुझ्नुभयो? ठिक छ, यो एनोमलस एक्सपेन्सनको राम्रो फाइदा के हो त भन्दा यो सबै आइस कहिले पनि बन्दैन, माथिको लेयर आइस बन्छ, तल एक्वाटिक सिस्टम एज इट इज चलिरहेको हुन्छ। र कुनै पनि वर्षमा यदि एक्वाटिक सिस्टम नचल्ने हो भने त सबै एक्वाटिक सिस्टमभित्रका रहेका लिभिङ बिङ्सहरू सबै मर्थे।
त्यो हुन पनि पाएन। ओके, यसलाई मैले मेटौँ। एनामलस एक्सपेरिमेन्ट्सको कुरा मैले धेरै गरेँ, यो कुरा यसरी गर्नु हुँदैन थियो किनभने आजको टाइम लामो हुन्छ, मैले धेरै टपिक्स लिएर आएको छु। ओके, अर्को एनामलस एक्सपेन्सन पछि मैले लिक्विड एक्सपेन्सन एउटा चाहिँ सानो इक्जाम्पल के लेख्नु भने बायोमेटालिक स्ट्रिप। ओके, ल बायोमेटालिक स्ट्रिपको कुरा गरौँ। बायोमेटालिक स्ट्रिप जस्तो दुईटा मेटल छन्, लेन्थ एल भएका, ठिक छ, एकदम फास्ट गइरहेको छु म। दुईटा मेटल छन्, लेन्थ एल भएको, मानौँ यो डिस्टेन्स चाहिँ मानौँ सानो डिस्टेन्स डी छ अरे, यसको लेन्थ एल छ अरे हैन। यसको दुईटा डिफ्रेन्ट मेटल्स हुन्, यसको अल्फा 2 छ अरे, यसका अल्फा 1 छ अरे, जहाँ अल्फा 1 चाहिँ लेस देन अल्फा 2 छ अरे। यसलाई हामी हिट दिउँ, टेम्परेचर चेन्ज गऱ्यौँ, चेन्ज इन टेम्परेचर डेल्टी, चेन्ज इन टेम्परेचर कति भयो डेल्टी। कुरो बुझ्नुभयो? अब हिट गरेपछि के हुन्छ, यी मराहरू टाँसिरहेछन्, अब यिनीहरू छुट्टिन मान्ने छैनन् हैन, मजाले एकदम टाँसिएको छ, ठिक छ। यसको काम पनि छ, अहिले कामको कुरा पनि गरौँला। अब के हुन्छ, हिट बढ्यो, यो मरो धेरै बढ्न खोज्छ किन एक्सपेन्सिभिटी बढी छ, यो मरो अलिकति कम बढ्छ एक्सपेन्सिभिटी, तर टाँसिएरै बढ्छ। त्यसो यस्तो खालको स्ट्रक्चर कस्तो हुन्छ, यो मरो धेरै बढ्छ हैन, अनि यो अलिकति कम बढ्छ, मानौ यस्तो खालको बढ्छ, यो अलिकति अल्फा 2 बढी भएर अल्फा 1 बढी भयो, मानौ यसको L2 भयो। अब हिट बढ्दा यस्तो खालको एउटा आउँछ। यसको रेडियसको कुराहरू हामी गरौँ, यो रेडियस निकाल्नु पर्ने कुरा खास छ। मानौ एङ्गल थीटा बन्यो, कुरो बुझ्दै हुनुहुन्छ? मानौ यहाँनिर के हुन्छ त थीटा, यो आर आउट, यो मानौ डी हो, यति मात्रै आर हो, ठिक छ। अब त्यसो के हुन्छ त भन्दा यो यसको L1 हो, यसको L2, ओरिजिनल लेन्थ एल सबै क्यापिटल। मानौ यसको एङ्गल थीटा छ, यसमा लिउँ आरको लेन्थ, हामी रेडियनमा लिनुपर्छ जहिले पनि फिजिक्समा। एङ्गल थीटा इजिकल टु कति हुन्छ त, L1 अपन आर हुन्छ भनेपछि के हुन्छ त, L1 इजिकल टु कति भयो त, थीटा आर भयो। त्यस्तै अर्को त्यही थीटा इजिकल टु अर्को माथिको केसमा L2 अपन आर प्लस डी हुन्छ, त्यसले गर्दा के भयो L2 है, L2 इजिकल टु कति भयो त, आर प्लस डी थीटा हुन्छ, ठिक छ। यतातिर एउटा काम गरौँ, यतातिर के गर्न सक्छौँ, एक्सपेन्सनको कुरामा यस्तो खालको रिलेसन बनाउन सक्छौँ। L2 इजिकल टु L1 ओरिजिनल लेन्थ इन्टु अल्फा L1 होइन LL, यसको सबैको L, दुइटै बढेका हुन्। अल्फा L2 भने चाहिँ अल्फा 2 अनि डेल्टी, ठिक छ। यता चाहिँ L1 इजिकल टु यो बढेको चाहिँ कति, L अल्फा 1 को कारणले L बढ्यो, ओरिजिनल त L हो सुरुको, डेल्टी दुइटैको टेम्परेचर चेन्ज हैन। इक्वेसन 1 भयो, हातैरिका के इक्वेसन दिइरहेको छ, दुइटैलाई डिभाइड गरौँ, यता पनि डिभाइड गरौँ। यस्ता के हो, L2 अपन L1 गर्ने बित्तिकै के हुन्छ, थीटा स्वाहा, यो ओके, आर प्लस डी हुन्छ बाई आर हुन्छ, कताको आर हुन्छ, यता कति भयो, ओके, L2 अपन L1 कति हुन्छ, LL स्वाहा अल्फा 2 अपन अल्फा 1। यसलाई के इक्वेसन 1 मान, यसलाई मानौँ इक्वेसन 1, यसलाई 2 मानौँ, दुइटै L2 अपन L1 भनेपछि यो र यो मिल्ने भयो। सो कति हो त, अल्फा 2 अपन अल्फा 1 इजिकल टु, हेर्नुहोस् त, आर प्लस डी बाई आर, यसलाई मिलाउनु 1 प्लस डी बाई आर, केही गडबड छैन, यसलाई त राखौँ। के गर्ने अब, आर निकाल्न खोज्दैछु म, जसरी निकाल्न सकिन्छ। ओके, डी बाई आर राखौँ, उता जाउँ, अल्फा 2 अल्फा 1 माइनस 1 अल्फा 1, ओके, अल्फा 2 माइनस अल्फा 1, ठिक छ, केही गडबड छैन। उल्टाइदिउँ, आर बाई डी, मार्कर चेन्ज गरौँ, आर बाई डी अल्फा 1 बाई अल्फा 2 अल्फा 1। सो आर इज इक्वल टू डी अल्फा 1 अल्फा 1, यस्तो खालको एक्सप्रेसन आउँछ, जहाँ
ओरिजिनल लेन्थसँग केही सम्बन्ध रहेको छैन। यही देखाउन खोजेको मात्रै हो। यहाँ एक्सप्रेसन ठिकै छ जस्तो लाग्छ मलाई। ओरिजिनल लेन्थ कति थियो, केसँग सम्बन्ध रहेन, केसँग सम्बन्ध रह्यो, यिनीहरूको थिकनेससँग सम्बन्ध रह्यो र अल्फा 1 र अल्फा 2 कति छ, जुन लिनियर एक्सपेन्सिभिटी अफ टु डिफ्रेन्ट मेटेरियल्स चाहिँ कति कति छ त्यो कुरामा डिपेन्ड हुने हो। ठिक छ, यो कुरा कपी गर्नुहोस्। ओके ल, ओके। अब अर्को कुरा गरौँ, डिफेक्टको कुरा गरौँ। मेटौँ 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 डिफेक्टको कुरा सकिहाल्नु ल। हामीहरू स्केलमा जुन डिफेक्ट हुन्छ त्यसको कुरा गर्दैछौँ। डिफेक्ट इन मेटालिक स्केल। ओके, डिफेक्ट इन मेटालिक स्केल। मानौँ के आयो, मानौँ एउटा पार्टिकल छ, हामीले नछोइकन राखेको छ लेन्थ, यसको लेन्थ निकाल्नु पर्ने, यो रड हो हैन। मानौँ यसको एउटा स्केल छ जुन ओरिजिनल, ओके यहाँ आयो। मानौँ यो स्केल हो, ओके यो मानौँ यो 100 डिग्री सरी 100 cm छ अरे, मानौँ एक्ज्याक्ट मानौँ 20 डिग्री सेल्सियसमा। यो स्केललाई 20 डिग्री सेल्सियसमा स्केल मानिएको छ, एकदम एकुरेट मानिएको छ अरे। मानौँ यो मेटलको लेन्थ कति देखियो त्यहाँ। तर अब के हुन्छ त, मेटललाई तताइयो, मेटललाई अलिकति हिट आयो, गर्मी छ, मेटललाई हिट दिउँ। मानौँ यसको टेम्परेचर 50 डिग्री पुर्यायो, 50 धेरै गाह्रो हुन्छ, 40 डिग्री पुर्यायो, मतलब व्यावहारिक गाह्रो त यहाँ के हुन्छ र, हामीले केही गर्ने हो र भने 40 डिग्री बढायो भनेपछि यसको एक्सपेन्सन के हुन्छ, त्यो बडीलाई हामी छोका छैनौँ, त्यो त्यहीँ छ। अब यो कति हुन्छ, तन्क्यो, अलिकति तन्क्यो, ठिक छ। मानौँ तन्क्यो, यहाँ 90 मा पुग्यो, यहाँ 100 यता बढी भयो। अब अब्जर्भ गर्दाखेरि त्यही कुरा कति आयो त भन्दा 90 पो आयो त। अघि एक्चुअल हुनुपर्ने 100 हो, के हुन्छ त 90 आयो। हामी यसलाई कन्सेप्ट गेन गर्ने, यहाँ कुनै फर्मुला छैन, कन्सेप्ट गेन गर्ने अनि त्यसपछि हामी त्यो कन्सेप्टलाई लगाउने। ओके, हामी हिट बढाउँ, के हुन्छ त 90 आयो। त्यसपछि यहाँ अब्जर्भ कति हो त, 90 कम आयो भनेपछि यहाँ के त भन्दा इट मेजर्स होइन टेम्परेचर इन्क्रिज है, टेम्परेचर इट मेजर्स सर्टर लेन्थ, सर्टर लेन्थ देन इट्स ओरिजिनल लेन्थ है। ओरिजिनल लेन्थ भन्दा चाहिँ सर्टर देखायो। के गर्नु पर्यो अब, एक्चुअल लेन्थ भनेको ट्रु लेन्थ, ट्रु लेन्थ कति हुन्छ त, जुन अहिले मेजर लेन्थ हो, अब्जर्भ मेजर लेन्थ भनौँ, मेजर्ड लेन्थ। यो मार्करले धोका दिने बानी छ। यसमा चाहिँ के भन्छ, मेजर लेन्थमा त के कुरो बढाउनु पर्यो, के बढाउनु, यति त के बढेको, यो त स्केल बढेको, प्लस यो त स्केल बढेको के कारणले, 20 डिग्रीबाट 40 डिग्री टेम्परेचर डिटी कति गरेको थियौँ हामीले, 20 डिग्री बढाएको, 20बाट 40मा 20 बढायो। त्यसले गर्दा यति चाहिँ चेन्ज भएको थियो, के को कारणले, स्केल चेन्ज भएको, यो चेन्ज भयो, छोको छैन। त्यसले गर्दाखेरि के हुन्छ त, यो चेन्ज इन लेन्थ अफ स्केल है, चेन्ज इन लेन्थ भनेको कति हो, डेल एल भनेको चाहिँ अल्फा अफ स्केल, ओरिजिनल लेन्थ त त्यही हो जुन अहिले छ, पहिले सुरुमा ओरिजिनल लेन्थ 1 मिटर ओरिजिनल लेन्थ, अनि त्यहाँबाट टेम्परेचर डिफ्रेन्स डेल्टी जुन 20 डिग्रीले बढेको। यो अनुसार जुन बढ्छ त्यो चाहिँ हामीले जोड दिनुपर्छ के कारणमा, हिट स्केल चाहिँ टेम्परेचर बढाएको कारण, स्केल टेम्परेचर बढाउँदा स्केल बढ्यो, ऊ त्यो त्यही रह्यो। स्केल बढ्ने बित्तिकै यो स्केल पो बढ्यो त, मेजरमेन्ट त्यसको साइज चाहिँ बढ्यो, तन्क्यो, तर यहाँसम्म पुग्यो। एक्चुअली यो चाहिँ करेक्ट कतिखेर थियो, यतिखेर थियो। सो यस्तो अवस्थामा स्केल चाहिँ बढ्छ, यसले चाहिँ जुन हुनुपर्ने भन्दा कम मेजर गर्छ। हुनुपर्ने यहाँ 100 हो, यो बढ्दैमा एकजनाले भन्थ्यो, सर मुनमा चाहिँ नि 5 केजी लेखेको ढक भन्नु न, 500 न्युटन लेखेको ढक, 500 न्युटन होइन 50 न्युटन लेखेको ढक, न्युटन भनेको स्प्रिङ ब्यालेन्स जस्तै ढक एउटा राखौँ न, न्युटन भएको ढक, यहाँ चाहिँ 50 केजी थियो, 500 न्युटन लेखियो अरे।
त्यो चाहिँ मुनमा लाँदाखेरि त सर 500 न्युटन लेखेको छ नि त, कसरी घट्यो? लेखेर हुन्छ यार, लेखेर हुने कुरो होइन, त्यसको मेजरमेन्टको कुरा। यहाँ पनि लेखेर हुन्छ त भने, यो लेखेर 90 देखाइले हुँदैन, 100 नै हुनुपर्छ। ओके, यो बढ्नुपर्छ। अब मानौँ घट्यो 20 बाट 5 डिग्री सेल्सियस, सपोज बढ्यो, एउटै रेन्जमा बढ्यो ल, 0 डिग्री सेल्सियस बढ्यो, यही अनुसार घट्यो। यी नर्मल सानो खालको चेन्जहरू दुवैतिर बराबर छ भने मानौँ यो आयो, स्केल त्यही थियो, मतलब त्यो काठको जुन नाप्नुपर्ने त्यही थियो, यो खुम्चेर स्केल त यहाँ आइपुग्यो। अब यो लामै स्केल छ पर, सो हामीले एक सानो पिस मात्रै लिएको। मानौँ यो यता आउनुपर्ने, यहाँ 100 आयो, 110 पो आइसक्यो, यहाँ 110 आइसक्यो खुम्चेको कारणले। कति खुम्छ? यही नै खुम्चेको। यसमा चाहिँ के हुन्छ त, यहाँ जब हामी टेम्परेचर घटाउँछौँ नि, यतिखेर ट्रु लेन्थ चाहिँ जहिले पनि मेजर लेन्थमा डेल एल घटाउनु पर्यो, डेल एल घटाउनु पर्यो। डेल एल भने कति हुनेवाला छ? अल्फा स्केलको अनि लेन्थ ओरिजिनल अनि डेल्टी जुन टेम्परेचर डिफ्रेन्स यता छ, यता गर्दा त डेफिनेटली माइनसै हुन्छ, यो माइनस आफै घट्नेवाला छ। तर घटोस् नघटोस्, तर हामीले चाहिँ घटाउनुपर्छ। यो खालको कन्सेप्ट हामीले दिमागमा राख्नुपर्छ अनि न्युमेरिकल गर्नुपर्छ। ओके, कुरो बुझ्नुभयो? फेरि यो छ बराबर थियो, यो केही गरेन, यहाँ राखियो, यसको टेम्परेचर बढाउँदा स्वाट्टै बढ्यो, 100 यहाँ पुग्यो, 100 लेखेको ठाउँ, यो 1990 यहाँ छ, यहाँ पनि थियो, यहाँ लेखेको छैन, देखेको छैन, हामीले लेखेको छैन। अब यो के हो त, एक्चुअली त यो 90 देखियो, तर 90 त होइन, 100 नै थियो। त्यस के गर्नु पर्यो, कति बढ्यो? यो त लेन्थ टेम्परेचर बढेको कारणले, स्केलको टेम्परेचर बढेको कारणले एक्सपान्ड भएको। यसलाई चाहिँ हामी यहाँनिर बढायौँ, जुन कुरा हामीले यहाँनिर थप्नुपर्छ, 90 मा थप्नुपर्छ, 10 थप्नुपर्छ। त्यस्तै घटाउँदाखेरि स्केल खुम्चिएपछि 100 यहाँ आइपुग्यो हैन। अब 10 यहाँ आइपुग्यो, 10 हेर्दा त 110 बढाएर देखायो। अब के हुन्छ त, बढाएर देखाएकोमा चाहिँ एक्सपान्सन भएको चाहिँ घटाइदिने हो। यो कुरा कन्सेप्ट राखौँ, न्युमेरिकल गरौँ ल अर्को क्लासमा। मेटौँ। ओके, अब थोरै पेन्डुलम बेसको कुरा गरिहालौँ। ओके, पेन्डुलमको कन्सेप्ट मात्रै दिन आँटेको मैले, न्युमेरिकल गर्न खोजेको होइन। कन्सेप्ट गेन गरौँ अनि त्यसपछि न्युमेरिकल भटाभट सजिलो हुन्छ। मानौँ पेन्डुलम बेस्ड प्रब्लम्स। ओके, मानौँ यो पेन्डुलम राखेको छ हैन, मानौँ यो पेन्डुलम छ, यसको लेन्थ मानौँ यसलाई सबैलाई एल राख्ने, क्यापिटल एल राख्ने हैन। अब पेन्डुलमलाई हामीले के गर्यौँ, बढायौँ। ओके, यहाँ बढायौँ। ओके, मानौँ पेन्डुलम यसरी हुन्थ्यो, डिस्टेन्स कभर यति गर्नु पर्थ्यो, जीले तानेको हुनाले यसमा के हुन्छ, पेन्डुलम यता गर्यो, डिस्टेन्स कभर बढी गर्नु पर्यो, पेन्डुलम यहाँ बढ्यो। मानौँ यो टेम्परेचर टीमा गर्यो, यहाँ टेम्परेचर बढाइयो, टी प्लस डेल्टी गर्यो, ठिक छ। यहाँबाट यहाँ आउने टाइमलाई पेन्डुलमको टाइम भन्छ है। जेनरली सेकेन्ड पेन्डुलम भनेको 2 सेकेन्डवाला, 1 सेकेन्ड 2 सेकेन्ड 1 सेकेन्ड भयो, तर सबै त्यस्तो नहुनसक्छ। अहिले 2 सेकेन्डवाला पेन्डुलम दिमागमा राख्नु। ट्विङ्क ट्विङ्क पिङ भर्याङ माथि रोटेपिङ के चढेको छ, त्यो हामी दसैँमा चाहिँ चढ्छौँ नि होइन, खेल्छौँ नि पिङमा, सानो खालको पिङमा ट्विङ्क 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 छिटो छिटो, ठुलो पिङमा स्वर माथि स्वर तल स्वर माथि, धेरै टाइम लाग्छ। 1 2 है, त्यसै गरी यो चाहिँ 1 2 1 ठिक छ। एक्ज्याक्ट यो चाहिँ के हुन्छ, त्यसरी एडजस्ट गरिएको छ 2 सेकेन्ड हुने गरी। यो चाहिँ 5 सेकेन्ड हुनसक्छ, 4 सेकेन्ड हुनसक्छ, बढी हुनसक्छ, किनभने यहाँदेखि यहाँ आउनु पऱ्यो, यहाँदेखि यहाँ आउनु पऱ्यो। फेरि कुरो के त, यो सब ग्राभिटी, सेम ग्राभिटीले गर्ने कुरा हो। सो यहाँको टाइम, सुरुको टाइम, ओरिजिनल टाइम भनौँ न, यो ओरिजिनल टाइमलाई हामीले 2 पाई एल बाई जी गर्छौँ। यहाँको टाइम जुन छ, जुन यहाँ चाहिँ खास के हुन्छ त भन्दा, टेम्परेचर बढ्यो, के हुन्छ त, टेम्परेचर इन्क्रिज भयो,
लेन्थ के भयो त लेन्थ अफ पेन्डुलम पनि बढ्यो लेन्थ अफ पेन्डुलम अल्सो इन्क्रिजेज अब के हुन्छ त समय त्यही हो उसले पो हो त हाम्रो घडी बिग्रियो भन्नेमा चाहिँ समय सूर्य चाहिँ घुम्न रोकिन्छ र हाम्रो पृथ्वी रोटेसन हुन रिभोल्युसन हुन रोकिन्छ र भने है यो पेन्डुलम ठुलो हुँदैमा चाहिँ अरू कुरो रोकिने होइन नि त यसले पो कम नाप्ने हो सो यसले ढिलो नाप्छ ओके यो चाहिँ फास्ट नाप्छ यो ओरिजिनल हो फास्ट नभने ओरिजिनल हो यो चाहिँ जब टेम्परेचर बढ्छ यसो के हुन्छ स्लो हुन्छ होइन यसो स्लो हुन्छ स्लो हुने चाहिँ के हुन्छ टाइम के हुन्छ लस हुन्छ यार टाइम लस हुन्छ टाइम लस हुन्छ किन टाइम लस हुन्छ यसलाई राखेर चाहिँ काम गऱ्यो भने चाहिँ यसले त ढिलो काम गरिदिन्छ होइन बिहान उठ्नुपर्ने भने चाहिँ यो त धेरै ढिलो काम गर्छ है ठिक छ ओके एक्चुअल टाइमलाई मेजर गर्न सक्दैन अलिकति बुझ्नुपर्छ दिमाग लाउनुपर्छ ओके अब हामी यसलाई क्यालकुलेसन गरौँ मानौँ के गरौँ ओके मानौँ यसमा यति यसमा कति हुन्छ त टी ड्यास मानौँ टेम्परेचर बढाएको छ 2 पाई त 2 पाई नै हुन्छ एल चाहिँ एल ड्यास भयो एल चाहिँ एल ड्यास भयो अरे ल बढेको लेन्थ एल ड्यास जी त जी नै हुन्छ एल ड्यास कति हुन्छ त 2 पाई एल ड्यास भनेको कति हो एल भनेको के त L2 is equal to L1 1 प्लस अघि गरे जस्तै अल्फा अनि डेल्टी यो होइन त हो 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 L1 चाहिँ अब एलै राखेको छ अहिले त्यसै एल ड्यास भनेको छ यो एल ड्यास चाहिँ कति हुन्छ एल एल भनेको जुन सूर्यको ओरिजिनल एल यो एल अब यो कति हो त एल ड्यास भइसक्यो बढिसक्यो कति बढ्यो यस्तो है यहाँ चाहिँ के मेन्सन गरिएको हुँदैन भने त्यो बलले गर्दा तानेको हुन्छ यो स्ट्रेचेबल होइन बल यहाँ पनि थियो त्यहाँ पनि छ कुनै समस्या छैन ओके L1 एल ड्यास माथि ड्यास लेखिएछ ल माथि ड्यास लेखौँ ल एल ड्यास इक्वल टु कति हो एल 1 प्लस अल्फा डेल्टी कहाँ भने जी यहाँभित्रै ठिक छ यो इक्वेसन 2 भयो इक्वेसन मानौ कतातिर 1 भयो 1 र 2 लाई गरौँ के हुन्छ त टाइम स्लो हुन्छ स्लो भएपछि लस हुन्छ मेजौँ यसलाई हिसाब गरौँ कति लस हुँदो रहेछ कपी गर्नुहोस् है मिलाएर पज गरेर कपी गर्नुहोस् ओके टी ड्यास का मुनि टी इजिकल टु कति भयो त ओके यो सबै काट्यो है सबै काट्यो म के लेख्छु सबै काट्यो जी पनि काट्यो एल पनि काट्यो रुट काट्यो एउटा रुट जिउँदैछ यहाँभित्र 2 पाई 2 पाई काट्यो मेरो लेख्छु म डाइरेक्ट लेख्छु 1 प्लस अल्फा डेल्टी यसको अर्थ लेख्छु 1 प्लस अल्फा डेल्टी को पावर 1/2 लेख्छु एक्सपोनेन्शियल त्यसमा के हुन्छ त 1 प्लस एक्स को पावर n भयो भने के हुन्छ त 1 प्लस nx हुन्छ एप्रोक्सिमेटली प्लस अरू पनि हुन्छ यसलाई यहाँ उछिटेर यहाँ ल्या 1 प्लस 1/2 ल्याम्डा डेल्टी ठिक छ अब यहाँ टी ड्यास चाहिँ कति हुन्छ टी ले यसलाई मल्टिप्लाई गर्यो टी यहाँभित्र उछिटेर गयो 1/2 टी अल्फा डेल्टी एउटा कुरा के लेख्नु भने यो टी त्यस्तै भयो यहाँ यसलाई ठिटा लेख्नु है टेम्परेचर यो टाइम यो टेम्परेचर यो टाइम यो टेम्परेचर यो टाइम टेम्परेचर टाइम टेम्परेचर टाइम टेम्परेचर टाइम टेम्परेचर एउटै खालको टर्म आयो टाइम र टेम्परेचर टी लेख्ने गरेको छ यतिको लागि मात्रै है पेन्डुलमको बारेमा मात्रै चेन्ज गरौँ बाँकी सब सेम ओके यहाँ थीटा केही बिग्रेको छैन खाली नोटेसन मात्रै टी डबल भयो भनेर मैले यहाँ चेन्ज गरेको डेल थीटा टाइम कति ग्याप भयो टी ड्यास माइनस टी इक्वल टु हाफ यसलाई हामी डेल टी भनौँ न डेल टी है डेल थीटा होइन डेल टी टाइममा हुने डिफरेन्स यो टेम्परेचर हुने डिफरेन्स हाफ टी ओरिजिनल टाइम जुन 2 सेकेन्ड वाला मैले भनेको थिएँ 2 सेकेन्ड वाला अल्फा डेल थीटा यो आयो यो चेन्ज हो यतिमा लस अथवा गेन हुन्छ यो चाहिँ खास अहिलेको लागि लस हो ओके योबाट तन्किँदाखेरिको लस हो यो कति छ डेल्टी हाफ टी अल्फा डेल्टी ठिक छ ओके अब के हुन्छ त गेन कतिखेर हुन्छ अहिले गेन कुरा गरौँ
यो के हुन्छ त यो टी हुँदाखेरिको यो हुने चेन्ज हो 5 हुँदा यो चेन्ज हुन्छ 1 हुँदा कति हुन्छ यो खास 2 सेकेन्ड हो है माइन्डमा राख्नु पेन्डुलमको 2 सेकेन्ड हुन्छ 1 सेकेन्ड 2 सेकेन्ड कम्प्लिट ओसिलेसनको टाइम टी क्यापिटल टी भनेको टाइम पिरियड नट टाइम ओके टाइम पिरियड यार टाइम पिरियड एउटा कम्प्लिट सर्कल 1 कम्प्लिट टुई कम्प्लिट 2 सेकेन्ड ओके त्यसो भए अब के गरौँ त भन्दाखेरि चाहिँ कताको ओके त्यसो भए एट टी ओके एट टी टाइम हैन लस इजिकल टु अहिले लस गरौँ गेन पनि यही नै हो खासमा कतिखेर गेन हुन्छ इजिकल टु लस इजिकल टु डेल टी हो डेल टी मतलब यो मतलब 1/2 टी अल्फा डेल थीटा हो 1 सेकेन्डमा कति हुन्छ अब टी सेकेन्ड डाइरेक्ट लेख्नु यसले डिभाइड गर्छ कति गर्ने सानो केटाकेटी जस्तो डेल टी का मुनि टी इन्टु टी हुन्छ मतलब 1/2 टी अल्फा डेल थीटा का मुनि टी यो टी स्वा हुन्छ इन्टु स्मल टी त्यसो कति हुन्छ 1/2 अल्फा डेल थीटा अनि टी चाहिँ 1 दिनमा कति हुन्छ 2 दिनमा कति हुन्छ 5 दिनमा कति हुन्छ यसलाई सेकेन्डमा यो टी सेकेन्डमा यो टी चाहिँ सेकेन्डमा आएपछि यो पनि सेकेन्डमा आउँछ अहिले पनि सेकेन्डमा लाने 5 दिनमा कति हुन्छ त्यसलाई सेकेन्डमा लाएर कन्भर्ट गर्ने 5 6 7 मिनट 10 15 20 मिनट 20 सेकेन्ड जति चाहिँ सरी मिनट होइन सेकेन्ड जति चाहिँ के हुन्छ फरक हुन सक्छ ओके यो के हुँदा टेम्परेचर बढ्दा टेम्परेचर घट्दा चाहिँ के हुन्छ एकछिन मैले फास्ट गरेको छु किनभने भिडियो लामो भइसक्यो अब एउटा लास्ट टपिक्स पनि बाँकी छ मतलब टाइम लस कतिखेर हुन्छ टेम्परेचर इन्क्रिज हुँदाखेरि हैन टाइम गेन भनेको कति हुन्छ फास्ट गरिदिन्छ क्या टाइम गेन कति हुन्छ टाइम गेन इन टी सेकेन्ड इजिकल टु सेम नै हो यही नै हो 1/2 गडबड त छैन नि टी काट्यो ओके ठिक छ 1/2 अल्फा डेल थीटा अनि टी नै हो व्हेन टेम्परेचर गेन हुने बित्तिकै टेम्परेचर डिक्रिजेस हुन्छ टेम्प डिक्रिजेस भनेको यो भन्दा पनि अब सानो खालको पेन्डुलम हुनु पर्यो एक्सपान्ड गरे कुच फास्ट हुन्छ टाइम गेन हुन्छ यो चाहिँ ठिक्क हुन्थ्यो अहिलेको त धेरै लस हुन्थ्यो कुरो बुझ्नुभयो यो कन्सेप्ट र यो फर्मुला नै लगाउने तपाईहरुले फर्मुला इजिली बनाउन सक्नुहुन्छ ओके के हुन्छ टेम्परेचर बढाउँदा पेन्डुलम लामो हुन्छ धेरै टाइम लाग्छ टाइम लस हुन्छ टेम्परेचर घटाउँदाखेरि टेम्परेचर ओरिजिनल भन्दा सानो हुन्छ छिटो हुन्छ टाइम गेन हुन्छ एक्चुअल टाइम गेन हुँदैन हामीलाई खास पेन्डुलमले गेन गराइदिने हो ओके अब एउटा सानो रिलेसन लिउँ त्यसपछि आजको क्लास सकौँ इफेक्ट अन डेन्सिटी टेम्परेचरको कारणले जुन एक्सपान्सन हुन्छ भोल्युम एक्सपान्सन हुन्छ त्यसको कारणले डेन्सिटीमा के फरक पर्छ भन्ने कुराहरू गर्दैछौँ ओके इफेक्ट अन डेन्सिटी ड्यू टु एक्सपान्सन है ल ड्यू टु भोल्युम एक्सपान्सन हुनु न ड्यू टु भोल्युम एक्सपान्सन अलिकति फास्ट गइएको छ ल मानौ एउटा वस्तु छ पार्टिकल छ मानौ यसको भोल्युम v छ ठीक छ अब यो भोल्युममा हामी के त टेम्परेचर हिट दिउँ मानौ हिट दिउँ टेम्परेचर बढायौँ अनि चाहिँ के हुन्छ यसको भोल्युम बढ्यो मास सेम छ है मास सेम छ यार डेल v के हुन्छ त मास यसको मास सेम छ मास इज सेम बिकज मास नेभर चेन्ज ठीक छ अब यसको डेन्सिटी निकाल्न आउँछ यसको मानौ डेन्सिटी रो यसको डेन्सिटी रो ड्यास यसको डेन्सिटी कति रो इजिकल टु मास अपन भोल्युम यता रो ड्यास इजिकल टु कति हो मास भनेको कति मासै हो
भोल्युम भनेको V प्लस डेल V। लकडाउनले गर्दाखेरि अहिले लकडाउनको पिरियड हो, लकडाउनले गर्दा कपाल काट्न पाइएको छैन है। ओके ठिक छ, यसलाई मिलाएर बुझ्नुपर्छ। हामी कपाल काट्न जानु हुँदैन अहिले यतिखेर। अब के हुन्छ त, इक्वेसन 1 2 रो ड्यास का मुनि रो को के भयो एम अपन V प्लस डेल V इन्टु V उछिटेर माथि, के गडबड छैन, मास तल आयो, यो रहेको V अपन V प्लस डेल V। ठिक छ ठिक छ ठिक छ। अब V डेल V भनेको के हो? डेल V भनेको अहिले जस्तै डेल V भनेको निकाल्न सकिन्छ, डेल V भनेको निकाल्न सकिन्छ के थियो? V डेल V भनेको ओरिजिनल के अरे गामा ओरिजिनल भोल्युम अनि चेन्ज इन टेम्परेचर। अब यो V कमन तानु, V कमन तानु काट्दिउँ, 1 प्लस गामा डेल टी। अहिले डेल थीटा गरिन, त्यही पेन्डुलमवाला मात्र डेल थीटा गर्ने, बाँकी यहाँ केही छ फरक पर्दैन, डेल टी नै गर्ने। यो गयो 1 प्लस, एक्चुअली एउटा रिलेसन एउटा बनाइहालौँ अनि त्यसपछि अर्को रिलेसन बनाउने, गामा डेल टी। यसलाई उछिटेर यता जाने हो भने, यो यता जाने हो भने यो इजिकल टु यो ड्यास, खास चाहिँ यो अरू बेला चाहिँ यता हुन्थ्यो, अहिले यो हुन्छ, के हुन्छ गडबड? ओके 1 प्लस गामा डेल टी हुन्छ। यो एउटा रिलेसन हो, ठिक छ, यो पनि छ। अरू बेला के थियो? एल ड्यास इजिकल टु एल हुन्थ्यो, यसमा चाहिँ रिभर्स हुन्छ किनभने यो चाहिँ भोल्युम र यो रिभर्स छ। अलिकति मिलाउने भने यो माथि जान्छ, मानौँ रो ड्यास इजिकल अपन V रो ड्यास अपन V इजिकल टु यो 1 प्लस गामा डेल टी को पावर -1 हुन्छ। एक्सपोनेन्टियल गर्दाखेरि चाहिँ अहिले जस्तै 1 प्लस x को पावर n, 1 प्लस यो n उछिटेर यहाँ गयो, nx प्लस डेल्टा हुन्छ, यो यता गयो उछिटेर 1 माइनस गामा डेल टी। ठिक छ, रो ड्यास इजिकल टु रो 1 माइनस गामा डेल टी। यस्तो खालको रिलेसन पनि आउन सक्छ। यता उल्टो पार्ने हो भने, ठिक पार्ने हो भने, अहिले जस्तै पार्ने हो भने चाहिँ यहाँ माइनस राख्नुपर्छ, होइन सुल्टै बङ्ग्याउने नै हो भने प्लस राख्ने हो। यो किसिमको रिलेसन आउँछ, डेन्सिटीमा फरक आउँछ। मतलब टेम्परेचर बढाउँदै जाँदा भोल्युम चाहिँ के हुन्छ त, बढ्दै जान्छ। भोल्युम बढ्दा मास चाहिँ कन्स्टेन्ट रहन्छ, तर डेन्सिटी चाहिँ घट्दै जान्छ। त्यही कुराले उल्टो भयो, डेन्सिटी घट्छ नि यार, घट्छै गर्दैन। यहाँ एकदम खादिएको थियो, बढ्यो भने चाहिँ यहाँ मास कन्स्टेन्ट छ, भोल्युम बढ्यो, डेन्सिटी घट्यो। डेन्सिटी भनेको त्यसको कन्सन्ट्रेसन घट्यो। ओके, कुरो बुझ्नुभयो? यसलाई कपी गर्नु होला पज गरेर। ओके, पढ्दै गर्नु होला। आजको लागि यति नै है।